आजको चर्चामा पनि COVID-19 कोरोना भाइरसकै बारेमा चर्चा गरौँ र आज समग्रमा यसको समीक्षा गर्नेछु। हामी अहिलेको आजको यस भाइरससँगको भोगाइमा मानव जाति जहाँ छ यो हामी सबैलाई थाहा छ र आज लगभग 1 लाखलाई हामीले गुमाउँदैछौँ। 2-4 महिनामा 1 लाख मानव जाति हामीबाट बिदाइ भएर गयो। यो भन्दा पनि अझ भयानक त अहिले जति यस भाइरससँग सामना गरिरहेका छन् यो पनि कमजोर हालतमा सामना, जसले आफ्नो शारीरिक स्वास्थ्य जो छ यो कमजोर हालतमा आफू कमजोर भएर त्यो भाइरसले जसमाथि युद्ध गरिरहेको छ यो अझ भयानक छ। जो लाख मानिस गए त्यो भन्दा पनि अझ यो दुःख अझ नजिकबाट हामीले देखिरहेका छौँ र अझ यो भन्दा पनि उपल्लो श्रेणीमा छ अर्को दुःख, जो अझै पनि सम्झिएका छैनन् कि जहाँ विश्व ठप्प छ, जहाँ खानको लागि गाँस समाप्त भएको छ, एकातिर खानको लागि गाँस समाप्त भएको छ र ठिक ढङ्गको आफूले चाहे जस्तो स्वस्थता छैन, अर्कोतर्फ यो डर, अर्कोतर्फ उसको आँखामा जो यस भाइरसको युद्धको फैलाव छ, यससँग जो भयभीत छ उसको भय अझ भयानक छ। जो भाइरससँग छटपटाइरहेको छ आफू कमजोर भएर, ऊ त अब झेल्ने छ र उसले त कि बाहिर आउने छ कि जाने छ। त्योभन्दा पनि जसले यो सामना गर्न पाएको छैन र यसबाट जो अब सामुन्नेमा छ उसको हालत अझ भयावह छ। जसले नजिकबाट निहालिरहेको छ, जसको वरिपरि यो युद्ध चलिरहेको छ, यहाँ जो मानवको बुद्धिको चित्कार छ यो अझ डरलाग्दो छ। जो यसबाट पर छ, जो यो युद्धको माहौलभन्दा पर छ, ऊ केवल जानकारीमा छ, उसले जानकारी पाएको छ र पनि ऊ आजको सभ्यतामा जुन अभ्यस्त थियो त्यो अभ्यस्तता ठप्प भएको कारण ऊ पनि एक खालको भुलैयामा छ। उसले पनि ठिकसँगले देख्न सकेको छैन, यो बाहिरको प्राकृतिकको माहौल देख्न सकेको छैन। अनि यसमाथि मानवको जुन यस भाइरससँग जो युद्धरत छन्, जो युद्धको
एरियामा छन् उनीहरूलाई बोधपूर्वक हेर्न सकेको छैन। यो अझै दुःखद कुरा, त्यो सबैभन्दा दुःखद कुरा, सबैभन्दा दुःखद कुरा आज यो छ कि त्यो जो 1 लाख गए त उनीहरू गए, जसले आफू कमजोर भएर भाइरससँग लडिरहेको छ, जो मृत्युको आमुन्ने सामुन्नेमा छ, उनीहरू पनि एक खालको अभ्यस्तमा छन्। र जो यसलाई आँखाबाट आँखाको अगाडि नै नियालिरहेका छन्, अर्थात् यसको चरम स्थिति जहाँ छ, यसको त्यो माहौलमा छन्, त उनीहरूमा पनि एक खालको स्वीकार छ। उनीहरूले यो सामना र आँखाको बाहिरी आँखाको भए पनि प्रत्यक्ष जानकारीमा छन्, उनीहरूमा जुन बोध छ यो महत्त्वपूर्ण छ। तर जो अलि पर छन्, जसले त्यसलाई ठिकसँग बोध गर्नुपर्नेछ, जान्नुपर्नेछ, त्यो आफू नै गएर कल्पनाले भए पनि कमसेकम अनुभवमा उतार्नु, बोधको अनुभव यसमा उत्रनु पर्नेछ, उनीहरू यसमा छैनन्। उनीहरू जहाँ बाहिरी माहौल ठप्प पारिएको छ, यसको पीडामा छन्, त उनीहरूलाई यो अनुकूल वातावरण दिइएको थियो, उनीहरूलाई यस्तो अवसर दिएको थियो जहाँ उनीहरूले ठिकसँग देख्न सक्थे जीवन जगतलाई, यो भाइरसको कारणलाई, यो युद्धलाई, मानव जातिलाई, यसको सभ्यतालाई, यो कहाँ भुल भयो, यो सब कुरा देख्नको लागि उनीहरूलाई दिइएको थियो यो एकान्तवास। यो स्थिति उनीहरूलाई बनाइदिएको थियो, यो स्थितिभन्दा अर्को विकल्प नै नभएर यस्तो स्थिति बनेको थियो। तैपनि कोही मानिस यसलाई ठिकसँग देख्न सकिरहेको छैन, ऊ एक गासको लागि यही परिस्थितिमाथि निर्भर भएको छ। जो सभ्यता हामीले बनायौँ राजनीतिलाई आधार मानेर, यही आधारसँग उसले एक गाँस मागिरहेको छ। फेरि यो भाइरसको, फेरि यो स्थितिको, यो परिस्थितिको एकमात्र सन्देश छ यो निर्भरतालाई समाप्त गर्नु। मानिस जहाँसम्म गुज्रेर आयो राजनीतिक निर्भरता, यसलाई समाप्त गर्नु, यो गलत भयो। यहाँमाथि मानिसको जीवनको मूल्य नै भएन, मानिसको जीवन नष्ट भयो, यो पूर्ण रूपले दुरुपयोग भयो। जहाँ अपाङ्गीय रूपमा विज्ञानको उपयोग भयो त सबै दुरुपयोग भयो। अब यस्तो अवसरमा पनि मानिस फेरि खानाकै लागि तडपिरहेको छ, खानको लागि त उसले जुन कोसिस गर्दैछ त्यो ठिक थियो, फेरि त्यो निर्भरता राज्यप्रति, व्यवस्थाप्रति त्यो नहुनु पर्थ्यो, उसले बुझ्नु पर्थ्यो अहिले कुनै राज्य छैन, अहिले कुनै राजनीति छैन, यही राज्य र राजनीतिको कारणले नै यो निम्तिएको, त यसको हल गर्नु छ, योभन्दा बाहिर आउनु छ, यहाँ कोही शासक र शासित राज्य जिम्मेवार बन्दैछ, अहिले उसको झुठो जिम्मेवारी हो यो, यही झुठो जिम्मेवारीप्रति फेरि मानिस
पर निर्भर बनिरहेको छ। यदि उसले यो अवसरमा प्रकृतितर्फ आँखा लगाएको भए, प्रकृतिलाई भोग गर्ने अभ्यास गरेको भए, उसँग ठाउँ छैन, जमिन छैन, कम से कम हावा पानी र सूर्यको किरण यी तीन आहार उसले ठिकसँग खाए पनि महिना दिन त बाँच्ने थियो। यदि उसले आफ्नो बौद्धिक र शारीरिक कार्यलाई शून्यतासम्म ल्यायो भने, यो स्थिति उसलाई दिइएको थियो। उसले घाम पानी र सूर्यको किरण यति तीन आहार खाएर उसले महिना दिन बाँच्न सक्छ र यो महिना दिन उसले बोधमा लाउन सक्छ, बुद्धिबाट बोधसम्म जान सक्छ, बुद्धिलाई विसर्जन गर्दै बोधसम्म जान सक्छ। यो अवसर थियो। त यो कसले उपयोग गर्यो, कसले गरेन, र अर्को कुरा, हामीले अहिले यो वखतमा यदि हामीले त्यो यो सन्देशलाई जुन हामीले अहिले भोगिरहेका छौँ यसको सन्देशलाई जान्न सकेनौँ, बोध गर्न सकेनौँ भने हामी फेरि योभन्दा अगाडि जे थियो उसमै नै फर्कनेछौँ, फेरि सामान्य अभ्यस्त गर्नेछौँ, फेरि अनि हाम्रो लक्ष्य हुनेछ अर्को यस्तै खालको भाइरस, अझ योभन्दा त्यो भयानक पनि बन्न सक्छ। हामी जहाँ जुन सभ्यतामा छौँ, जुन संस्कारमा छौँ, यो बेलामा यसलाई निहाल्ने, यसलाई पहिचान गर्ने, हामी गलत ठाउँमा थियौँ, गलत ठाउँमा यो सभ्यता गुज्रेर आएको थियो। यो सबै रूपले, यो एक रूपले मात्र होइन, विज्ञान, धर्म, राजनीति, शिक्षा, त यिनीहरूलाई मात्र दोष दिने होइन, सबै संस्कार, सामाजिक रूप, सबै रूपमा दोषी थियो। यो सबै संस्कारित सभ्यता दोषी थियो। अब यसलाई ठिकसँग देख्न त्यति कठिनाइ छैन। जहाँ त्यो युद्ध भइरहेको छ, जसले यो भाइरसको सामना गर्दैछ जुन रूपमा, दिनमा हजारौँ मानिस जसरी यो प्रकृतिबाट गइरहेका छन्, यो शरीरबाट गइरहेका छन्, उनीहरू कसरी गएका छन् यति देख्न सके पनि भयो, जानकारी त छ, यो बोधमा ल्याउन सके भयो, धेरै कठिनाइ छैन। जो मरिरहेका छन् उनीहरूलाई मात्र देख्दा पनि सबै जानकारी मिल्छ, जो गइरहेका छन् उनीहरूमा कुनै पनि परनिर्भरता छैन, संस्कारको पनि छैन। मृत्यु संस्कार दिएको छैन त्यहाँ, दाह संस्कार दिएको छैन त्यहाँ। त्यहाँ जसरी एउटा किरा फट्याङ्ग्रा मर्छ, यसरी नै मरेर गएको, यो प्रकृतिको माहौलको संस्कारमा गएको छ, प्रकृतिको माहौल, प्रकृतिको संस्कार नै वास्तविक संस्कार हो। यहाँ असुरक्षा नै सत्य हो, यसको नियम जे हो यही नियम पूर्वक गएको छ त्यो। यस नियमलाई जानौँ, कमसे कम प्रकृतिको नियमलाई जान्यौँ भने हामीले जुन अपनाएको झुठो नियम थियो त्यहाँ लागू भएको छैन भन्ने त देख्नेछौँ। अनि हाम्रो सभ्यता जहाँ अहिले आएको छ त्यो
प्रकृति भन्दा यति विमुख छ, अब यसलाई खोतल्दै जानेछौँ। आज थोरै भोलि थोरै चिन्तन मनन गर्दै हामीले त्यस मृत्युलाई मात्र देखेर पनि हामीमा धेरै हदसम्म ज्ञान बन्नेछ। र यही ज्ञानलाई ठिक ढङ्गले बोध गऱ्यौँ भने हामी त्यो मानवको उच्च चेतनासम्म पुग्नेछौँ, जुन चेतनाको लागि प्रकृतिले यो भाइरस रूपी पाठ मानिसलाई पढाउँदैछ। यो पाठ हामीले राम्रोसँग पढौँ र यो पाठ पढेर जानकारी मात्र मिल्छ, ज्ञान मिल्दैन, त यसलाई बोध गरौँ, अनुभव गरौँ र अब फेरि अब सुधारौँ। अब मानवको सभ्यताको नै हामी कल्पना गरौँ, यहाँ जहाँ यो राजनीति छ यसलाई हल गर्नु छ, जहाँ हामी राजनीति रूपमा बद्ध भएर यो संस्कारमा आएका छौँ यो हल गर्नु छ, जहाँ शासनको बल केवल युद्धको बलमा, युद्धको शक्तिसँग निर्मित भएको बल र भौतिक सुखको, भौतिक साधनको बलमा, शासनको बल अनि शासितको जुन नियतिलाई हामीले स्वीकारेका छौँ, पहिला यो भत्काउनु पर्नेछ। यो होइन, यो झुटो हो। अनि यसैमा विज्ञान र अध्यात्मको विकृत रूप जुन हामीले उपयोग गरेका छौँ, यसलाई पनि ठिकसँग हामीले सपाङ्गता ल्यायौँ भने, यसमा सपाङ्गता ल्यायौँ भने फेरि मानवता यो प्रकृतिको स्वच्छ माहौलमा रहन सक्छ, मानवीय उचाइ फेरि बन्न सक्छ। यसो त मानवीय उचाइ इतिहासमा कहीँ पनि बनेको छैन, बिग्रँदै आएको छ। हामी मानवीय सभ्यताको चरम उचाइमा छैनौँ, चरम विकृतिमा छौँ। अब जानेर, आजसम्म गुज्रेर आएको मानवलाई जानेर अब उचाइ के हो मानिसको, यसलाई ध्यान दिउँ र यसबाट ज्ञान सिकौँ। आजको लागि यति नै।